नमस्कार साथीहरू, यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। यो भिडियो पहिलाको भन्दा केही फरक रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। मैले के सोचेँ भने स्टक मार्केटमा हामीले किन्ने बेच्ने त कुरा गऱ्यौँ। के भाउ बढ्दा नाफा हुन्छ, बेच किन्दा राम्रै हुन्छ भन्ने कुरा गऱ्यौँ। तर स्टक मार्केटमा एप्रोच चाहिँ कसरी गर्ने? मेरो आफ्नो सिकाइ चाहिँ मलाई तपाईँहरूलाई सेयर गर्न मन लाग्यो। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू स्टक मार्केटमा लामो समयसम्म हुनुहुन्छ, तर कुनै प्रोफिट जेनेरेसन भइरहेको छैन भनेदेखि के बुझ्नुहोस् भने तपाईँहरूको सिस्टमले काम गरेको छैन। त्यसकारण कम्प्लिटली रिसेट गरेर नयाँ तरिकाबाट सिक्ने प्रयास गर्नुहोस् र मार्केटमा आउनुहोस्। छोड्नु यसको समाधान होइन, तर सिक्न सकिन्छ। कति साथीहरू जो प्रयास गरिरहनु भएको छ, तर तपाईँको प्रोफिट पनि छैन, लस पनि छैन। भनेपछि त्यो सिस्टमले पनि काम गरिरहेको छैन। त्यहाँ पनि कम्प्लिट रिसेटको जरुरी छ। जो साथीहरू मनी मेकिङ गरिरहनु भएको छ, 15, 20, 30%, 40% इयर बाई इयर बेसिसमा तपाईँको एकाउन्ट वृद्धि भइरहेको छ भने त्यसलाई फाइन ट्युनिङ गर्नुहोला र अझ त्यसलाई कसरी प्रोफिट वृद्धि गर्न सकिन्छ त्यसमा ध्यान दिनुहोला। हामी सबैले त्यही गर्ने हो। हामी एकअर्काबाट सिक्ने पनि त्यही कुराहरू हो। यो टपिक हेर्दा तपाईँलाई अचम्म लाग्छ, हाउ टु एप्रोच द स्टक मार्केट एप्लाइङ रिभर्स इन्जिनियरिङ। म आफै पनि एउटा इन्जिनियरिङको विद्यार्थी। मलाई चाहिँ स्टक मार्केट र यो इन्जिनियरिङका केही कोर प्रिन्सिपल चाहिँ कसरी लिङ्क गर्न सकिन्छ भन्ने बारेमा मैले सोचिरहेको थिएँ। अनि ल यो सिलेक्सन र टाइमिङमा कसरी हामीले त्यसलाई एप्लाई गर्ने त भन्ने बारेमा मलाई यो भिडियो बनाउन मन लाग्यो। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। हुनसक्छ कति साथीहरूलाई को लागि यो आई ओपनिङ भिडियो पनि हुनसक्छ, अथवा एउटा नयाँ चिज सिक्ने भिडियो पनि हुनसक्छ। कतिपय साथीहरूलाई भ्यालु एड गर्ने भिडियो हुनसक्छ। उहाँले पहिले गरिरहनु भएको छ र त्यसलाई यो भिडियोले भ्यालु एड गर्न सक्छ। ल आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। तपाईँको हामीहरू दुई प्रकारको इन्भेस्टर हुन्छौँ। एउटा हुन्छ हामी लङ टर्म इन्भेस्टर। लङ टर्म इन्भेस्टर इन प्रिन्सिपल चाहिँ 1 वर्ष अथवा त्योभन्दा बढी होल्ड गर्नेलाई चाहिँ हामी लङ टर्म इन्भेस्टर भन्छौँ। र अर्को हुन्छ सर्ट टर्म इन्भेस्टर, जो चाहिँ सर्ट टर्मबाट प्रोफिट लिन चाहनुहुन्छ। मैले डे इन्भेस्टरको कुरा गरेको होइन, डे ट्रेडिङको कुरा गरेको होइन। यो चाहिँ केही हप्तादेखि केही महिनासम्मका होल्डिङ पिरियडको मैले यो कुरा गरेको। अब तपाईँहरू चाहे सर्ट टर्म इन्भेस्टर हुनुहोस् अथवा लङ टर्म इन्भेस्टर हुनु, एउटा चिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँ कहाँ किन्ने, कहाँ बेच्ने भन्ने तपाईँको रुल चाहिँ क्लियर हुनुपर्छ। जसको स्टक प्राइस माथि गइरहेको छ, एक दिन तल आउँछ। त्यो कुरामा कुनै विवाद छैन। कहिले आउँछ भन्ने हामीलाई थाहा छैन। जबसम्म आउँदैनौँ तबसम्म हामी त्यो स्टकसँगै हुन्छौँ। जब यो तल झर्न थाल्छ त्यसपछि हामी त्यसलाई छोड्ने। त्यसकारणले गर्दा जुन स्टक गएको माथि छ त्यो इभेन्चुअली तल आउँछ। ल हेर्नुहोस्, यतापट्टिको यो स्टक प्राइस कहाँबाट कहाँ पुग्यो, तपाईँको 2-3 वर्षबाट कहाँबाट कहाँ आइपुग्यो, अर्को 7-8 वर्षसम्म जाएको थिएछ। यसले के देखाउँछ भने जबसम्म स्टक हट्छ, म त स्टार अफ द टाइम भन्छु, त्यसलाई फलो गर्ने, जुन छैन त्यसलाई छोड्ने हो। यसमा एउटा कुरा यो पिक्चरमा हेर्नुभयो भने के देख्नुहुन्छ भने यो पिई भन्ने छ जुन तपाईँको प्राइस र अर्निङको रेसियो। धेरै साथीभाइ चाहिँ प्राइस र अर्निङको रेसियो कम भएको खोज्नुहुन्छ। तर जुन स्टक ग्रोथ स्टक छ, प्राइस एकदमै माथि गइरहेको छ, त्यसको पिई रेसियो एकदम हाई हुन्छ। पिई रेसियोमा त्यति तपाईँहरू ध्यान नदिनुहोस्। खालि प्राइसको मुभमेन्ट र कति कुन ट्रेन्डिङ भएर माथि गइरहेको छ कि त्यसलाई ध्यान दिनुहोस् र त्यसलाई फलो गर्नुहोस्। पिई रेसियोको आधारमा मात्रै ट्रेडिङ गर्ने भनेको त्यो चाहिँ म्याच्योर कम्पनीमा गर्नुभयो भने त्यसको ग्रोथ पनि हुँदैन, त्यसको प्राइस पनि बढ्दैन। हामीले चाहिँ यङ र भर्खर सुरु भएको कम्पनी अथवा 5-10 वर्ष नयाँ कम्पनीको जसको ग्रोथ भइरहेको छ त्यो हेर्ने हो। अब हामी सबैले के चाहन्छौँ भने स्टक मार्केट, स्टकको प्राइस माथि गइरहेको छ भन्ने चाहन्छौँ। किन भन्दा त्यसमा हामीलाई फाइदा छ। तपाईँले किन्नुभयो, स्टकको प्राइस माथि गयो, त्यो हामीलाई फाइदा छ। कसैले पनि तल जाओस् भनेर चाहँदैन। तर स्टक प्राइस माथि गइरहेको छ, तैपनि तपाईँ हामी जस्तो 80% स्टक रिटेलर्सहरू यसले पैसा चाहिँ हारिरहेका छौँ। किन भन्दा माथि गए पनि तल गए पनि खासै फरक पारेको छैन। किनभने
हामीले त्यसलाई क्याच गर्न सकिरहेका छैनौँ। हाम्रो 80% ले 20% ले चाहिँ अ, बनाइराख्नु भएको छ। किन भन्दा 20% अफ द रिटेलरले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको पच्चाप अथवा त्यसको फुट स्टेपलाई पहिल्याउँदै हिँड्नु भएको छ। म तपाईँहरूलाई यहाँ 4 वटा ग्राफ देखाउँछु। यो चाहिँ चार्ट हो। एउटा क्यान्डलले 1 विक रिप्रेजेन्ट गर्छ। मैले चाहिँ 2020 कै नै राखेको छु। एउटा, यो 2 टा, यो 3 टा, यो 4। तपाईँले पहिलोदेखि लास्टसम्म हेर्नुभयो भने तपाईँहरूको यो गएको 6 महिनामा तपाईँले कुन चाहिँ स्टक सेलेक्ट गर्नुभयो भन्ने चिजले तपाईँ स्टक मार्केटको विनर हो कि लुजर हो भन्ने कुरा डिफाइन गर्छ। तपाईँको सिलेक्सन क्राइटेरिया हेर्नुहोस्। तपाईँले कुन चाहिँ सिलेक्ट गर्नुभयो। अहिले मैले यो कुनको हो भनेर भनेको छैन, तर सिलेक्ट गर्नुभयो भने यसो सोच्नुहोस्, 10 सेकेन्ड सोच्नुहोस्, तपाईँहरूले कुन चाहिँ सिलेक्ट गर्नुहुन्छ, अझै पनि कुन सिलेक्ट गर्नुहुन्छ। तर मोस्ट अफ द रिटेलरले लास्ट यो दायाँतिरको 2 टा सिलेक्ट गर्नुहुन्छ। किन भन्दा प्राइस माथिबाट तल आइरहेको छ र उहाँहरू सस्तोमा पाइयो भनेर त्योतिर रुचाउनुहुन्छ। गएको कति महिना भयो? लगभग 12 महिनामा स्टकको प्राइस लास्टको 2 टाको जहाँको त्यहीँ छ र फर्स्ट टु गो कहाँबाट कहाँ पुगिसक्यो। हामीहरू स्टक मार्केटको विनर हौँ कि लुजर भन्ने कुरा स्टक सिलेक्सन गर्ने क्यापासिटी र त्यो क्यापाबिलिटीमा एकदमै डिपेन्ड गर्छ। अब यो कुनका हुन् त? यो पहिला हो टेस्ला, यो पहिला हो ताइवान सेमिकन्डक्टर, यो हो अमेरिकन एयरलाइन्स, यो लास्टको हो ब्याङ्क अफ अमेरिका। नामसँग के राखेको छैन। यो अमेरिकन एयरलाइन्स सबैलाई थाहा छ, ब्याङ्क अफ अमेरिका सबैलाई थाहा छ। यो सबै नामसँग केही छैन। जसको प्राइस माथि जान्छ त्यो नै हाम्रो लागि गुड हो। हाम्रो उद्देश्य भनेको स्टक प्राइसको डिफरेन्स। कम्पनीको नाम अनुसार स्टक प्राइस बढ्ने होइन, कम्पनीको त्यो बेलाको पर्फर्मेन्स अनुसार। किन एयरलाइन्स र ब्याङ्क अफ अमेरिका माथि गएनन् भन्दा तिनीहरू एक प्रकार म्याच्योर पनि भयो। तिनीहरूको कोभिड-19 को कारणले गर्दा तिनीहरूको बिजनेसको अर्निङ गर्ने प्रोबाबिलिटी घट्दै गयो। त्यसकारण कुनै पनि इन्भेस्टर त्यस्तो कम्पनीमा इन्भेस्ट गर्न इच्छुक हुँदैन। त्यही ठाउँमा टेस्ला यङ कम्पनी हो, हुनसक्छ अझै मुनाफा कमाउन बाँकी नै होला। त्यसको सम्भावना छ फ्युचरमा। सबै इन्भेस्टरहरू टेस्लामा जान चाहन्छन्। ताइवान सेमिकन्डक्टरहरू त्यसरी गइरहेको छ। अब तपाईँले के बुझ्नुभयो भने तपाईँको स्टक सिलेक्सन गर्ने क्यापेबिलिटी नै तपाईँको प्रोफिटेबल हुने कि नहुने भन्नेको निर्धारण गर्छ। सबैभन्दा गर्न पर्ने गृह कार्य चाहिँ त्यो। अब यो चार्टहरू हेरिसकेपछि रिभर्स इन्जिनियरिङ भनेको के हो भनेर तपाईँले यहाँ चाहिँ भन्नुभयो भने एउटा प्रोसेस ए टु जेड, अर्को जेड टु ए। हामी पहिलो प्रोसेस चाहिँ नर्मली के गर्छौँ भने हामीले एबिसिडी गर्दै जाँदा ई रिजल्ट आउँछ। कस्तो आउँछ थाहा छैन, तर प्रोसेस चाहिँ सुरु गरौँ। तर सर्टेन तपाईँ रुल बनाउनु भएर त्यसलाई प्रोसेस गर्नु ई रिजल्टको लागि प्रयास गर्नुभयो भने अर्को चाहिँ के हो भने ई रिजल्ट के हो हामीलाई थाहा छ, तर एदेखि डीसम्म गर्न पर्ने प्रोसेसको बारेमा हामीले अलिकति अध्ययन गर्ने र त्यसलाई सिक्ने। अर्थात् रिजल्ट पहिले थाहा छ, तर त्यो रिजल्ट प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने चिजको सिकाइ हो। अब त्यसो हो भने यो स्टक मार्केटमा कसरी लागु हुन्छ त त्यो भन्ने कुरामा हेरौँ। यो एउटा इनोभेटिभ इन्डस्ट्रियल प्रोपर्टी एउटा चाहिँ तपाईँको स्टक। मैले यो इन्टेन्सनली यो इनोभेटिभ इन्डस्ट्रियल प्रोपर्टिज किन लिएको भने हामीले खालि सधैँ सुनेका नामहरू मात्रै लिइरहेका हुन्छौँ, कुरा गरिरहेका हुन्छौँ। तर धेरै यस्ता पनि छन् जुन तपाईँले सुन्नुभएको छैन, तर तिनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेका छन्। त्यस कारण नाममा केही राखेको छैन, सब चिज काममा राखेको छ। अब यो मैले रुच्नुको कारण अर्को पनि छ, यो स्टक मसँग छ, त्यसकारण त्यो पनि मैले लिएको। तपाईँले यसो हेर्नुभयो भने स्टकको प्राइस यो माथि गएको छ, तल आएको छ, माथि गएको छ, तल आएको छ। आखिरी स्टकको प्राइस बढ्दो रहेछ त।
तपाईँको 9 महिनामा 40 बाट 180 भनेको कति गुणा भयो तपाईँको अ, आफै हिसाब गर्नुहोस् 3-4 गुणा जति चाहिँ 4-5 गुणा तपाईँको बढ्दैछ। तर तपाईँहरूले यसो हेर्नुभयो भने एउटा यस्ता कुनै पोइन्टहरू पाउनुहुनेछ जहाँ तपाईँले किन्नु भएको भए तपाईँ प्रफिटमा हुनुहुन्थ्यो अथवा 50% अफ द टाइम चाहिँ तपाईँले गरेको क्याल्कुलेसन सही हुन्थ्यो। यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने स्टकको चार्टले प्राइस निर्धारण गर्ने होइन। प्राइसले स्टकको चार्ट बनियो। खालि हामी स्टकको चार्ट चाहिँ हामीले बाई र सेल गर्ने एउटा रेफरेन्स पोइन्टको लागि मात्रै लिएको हो। चार्टले चाहिँ स्टकको प्राइस तलमाथि गर्दैन। स्टकको प्राइस तलमाथि गरिसकेपछि मात्रै चार्ट बन्छ। चार्ट भनेको लाइक तपाईँको नेभिगेटर हुन्छ नि हामी न न नथाहा पाएको ठाउँमा जानको लागि युज गर्ने जुन नेभिगेटर छ, त्यस्तै हामीलाई यसले चाहिँ एउटा गाइडेन्स दिन्छ, त्यो अनुसार फलो गर्ने। अब यो रिभर्स इन्जिनियरिङको कुरो यहाँ कसरी जोडिन्छ भन्दा हामीलाई थाहा छ स्टकको प्राइस माथि बढेपछि फाइदा हुन्छ। त्यो फाइदा हुनको लागि हामीले कहाँ बाई गर्यो भने हाम्रो प्रफिट हुने सम्भावना हुन्छ भन्ने कुरा हामी विश्वास लाग्छ। त्यस कारणले गर्दा अब त्यो पोइन्टमा पुग्नको लागि के प्रक्रिया अपनाउने भनेर म रिभर्स इन्जिनियरिङ भन्छु। स्टक बाई सेलको बारेमा सिक्ने अनि प्रफिट हुन्छ कि लस हुन्छ भन्ने बारेमा पछि थाहा पाउने भनेर चाहिँ नर्मल प्रोसेस भयो, नर्मल इन्जिनियरिङ प्रोसेस भयो। रिभर्स इन्जिनियरिङ भनेको चाहिँ हामी के विश्वस्त छौँ भने स्टक मार्केटबाट प्रफिट हुन्छ, यो पुँजी वृद्धिको लागि नै बनेको हो। तर त्यस्तो पोइन्टसम्म पुग्नको लागि केही स्किल, केही प्रोसेस, केही चिज सिक्यो भने मात्र पुगिन्छ, होइन भने पुगिँदैन भन्ने कुरा विश्वस्त भइसकेपछि रिजल्टलाई फिक्स गरेर हामी त्यसको प्रोसेसको खोजीमा हामी लाग्छौँ। त्यसकारण रिभर्स भनेको मैले उल्टो तरिकाबाट हिँड्ने। अब आउँछ। अब यसमा यसरी हेर्नुभयो भने कतिपय चिजमा तपाईँले यसो याद गर्नु यो यहाँबाट माथि गएको छ, यो तपाईँको तल गयो, यो यहाँबाट माथि गयो। माथि र तल जाने प्रक्रियामा यसो के देखिन्छ, स्टक माथि जान्छ, केही ठाउँमा अड्किन्छ, के रेस्ट गरे जस्तो गर्छ, फेरि फुत्त माथि जान्छ, अनि फेरि माथि पुगेर तल फर्किन्छ, फेरि रेस्ट गर्छ, कहिले तल जान्छ, कहिले माथि आउँछ। यो प्रक्रिया चलि नै रहेको छ। यो स्टकमा तपाईँ स्टकको चार्ट छ, त्यो एउटा क्यान्डलले 1 विक रिप्रेजेन्ट गर्छ। त्यसकारणले हामीसँग रिएक्सन गर्ने टाइम एनफ हुन्छ त्यसको इन्फर्मेसन अनुसार। अब त्यसो भने यसो ख्याल गरेर यसो तपाईँले हेर्नुभयो भने यो एरिया हेर्नु त, तलबाट गयो त्यहाँ रोक्यो, सट्ट माथि गयो। तपाईँले यदि त्यो एरियामा किन्नु भएको भए केही नभए पनि तपाईँ 20-30-40% तपाईँको वृद्धि त्यहाँबाट भएको छ। माथि गयो, अलिकति तल आएर रोक्यो। फेरि त्यही एप्रोच यहाँ किनेको भए के हुन्थ्यो भने स्टक तल गयो, त्यो तल जान्छ भनेर नै हामीले रिस्क म्यानेजमेन्ट सिस्टम राखेका हौँ। यदि हामीले गरेको क्याल्कुलेसन फेल भयो भने थोरै लसमा आउट हुने, हामीले गरेको क्याल्कुलेसन सही भयो भने बिग प्रफिट बनाउने त्यो। अब यहाँबाट तल गइसकेपछि तल जान सुरु गऱ्यो, यसलाई फलो गर्नु जरुरी भएन। फेरि यहाँ आइपुगिसकेपछि तपाईँको बटम बनाएर फेरि अलिकति माथि गयो, फेरि रेस्ट गर्यो, माथि गयो। कमसेकम 20-30% माथि गयो। यहाँ तपाईँको 20-30% माथि जानु भनेको तपाईँले तपाईँको स्टाइल अनुसार तपाईँले प्रफिट लिन पनि सक्नुहुन्छ अथवा कम्तीमा त्यहाँमा चाहिँ लस चाहिँ गर्नु भएन, किनभने 20% अफ भइसकेपछि त्यहाँ लस गर्नु भएन। त्यसपछि फेरि नयाँ ट्रेन्ड सुरु भयो मेबाट। हेर्नुभयो भने तपाईँले यहाँ यसले तपाईँले रोक्यो, तलबाट माथि गएर, फेरि यहाँबाट पनि तपाईँको माथि गएर रोक्यो, फेरि अर्को बनायो। यो चाहिँ अलि यो तपाईँको यो सर्कल अथवा यो जुन चाहिँ अलिकति डिफ्रेन्ट कलरको किन राखेको भने मैले त्यहाँ किनेको छु, त्यस कारणले गर्दा मैले त्यहाँ तपाईँलाई राखेको। मैले चाहिँ 160 मा किने अनि पछि 165 मा फेरि किने र मैले 192 मा 50% मैले बेचिसकेँ। स्टिल मसँग स्टक छन्। फेरि नयाँ सेटअप भयो भने म अरू एडिसनल थप्छु त्यहाँ। अब तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको स्टकको प्राइस मुभमेन्ट हुन्छ, तपाईँलाई प्रफिट हुन्छ, मात्र के हो भने टाइमिङ कहिले मिलाउने भन्ने चिजको खोजीमा हामी निक्लिन्छौँ। अथवा स्टकको सेलेक्सन र टाइमिङ कसरी मिलाउने, यो चिजको खोजी कसरी गर्ने भन्नेसँग यो पुरै भिडियो केन्द्रित छ। त्यो स्किल तपाईँले फेला पार्नुभयो भने यो त एक्जिक्युसन मात्रै हो। एक्जिक्युसन गर्न कुनै प्रब्लम छैन। प्रब्लम के छ भने तपाईँको प्रोसेसमाथिको कन्फिडेन्स
र त्यो कन्फिडेन्सलाई एक्जिक्युट गर्ने। तपाईँले यहाँ मैले किनेको पोइन्ट हेर्नुभयो भने अल टाइम हाई छ। बाई हाई, सेल हायर। तपाईँ तल आएपछि मात्रै किन्छु भनेर तपाईँहरू बस्नुभयो भने तल आउने स्टक भनेको सामान्यतया विक स्टकहरू हुन् जसको कुनै डिमान्ड छैन। जस्ट फलो द ट्रेन्ड। अब धेरै तपाईँ हामी जस्ता किन चाहिँ रिटेलरहरू किन लुज गर्छन् मार्केटको बारेमा एकचोटि म भन्न चाहन्छु तपाईँहरूलाई। मार्केट डाटाले के भन्छ भने 90% रिटेल ट्रेडर्स चाहिँ 90% अफ फन्ड चाहिँ 90 डेजमा लुज गर्छन् अरे उनीहरूले। भनेको त्यो 90% त तपाईँको उनीहरूको ट्रेडिङ लाइफै 90 डेज हुन्छ। त्यो चाहिँ तपाईँको ब्रोकरहरूको स्ट्याटिस्टिकले भन्छ त्यो। त्यसो हो भने ओन्ली 20% अफ रिमेनिङ कन्टिन्यू ट्रेडिङ भनेको त्यो 90% गएर पनि बाँकी रहेको 10% को 20% चाहिँ अर्को अर्को 3 वर्षसम्म ट्रेडिङ गरिरहेका हुन्छन्। ल इन्ट्रेस्टिङ फिगर हेर्नु। त्यो 10% को 20% बाँकी रहेको 80% चाहिँ 1 वर्षमा अथवा 1.5 वर्षमा कुनै अवधिमा उहाँहरू हराइसकेको हुनुहुन्छ। किनभने त्यो सिस्टमले प्रफिट दिँदैन, प्रफिट नदिएपछि त्यो लुजिङ बिजनेसमा कोही बस्न चाहँदैन। कोही हुन्छ कि भन्यो, हुन्छ कि भन्यो, हुन्छ कि भन्यो, 2-4 वर्ष फाल्यो, फेरि पछि लास्टमा छोड्नुहुन्छ त्यो। अब त्यसो भए किन चाहिँ मान्छेहरू त्यति छिटो पैसा गुमाउँछन्? सिम्पल छ। अर्काले गरेको चाहिँ तपाईँको देखेर हो हुने रहेछ भने आफूले गर्न लागेपछि अनि कहाँबाट सुरु गर्ने, के गर्ने पुरै कन्फ्युजन। हामीले अर्काले पालेको कुखुरा चाहिँ को खोरमा पक्क भएका चाहिँ देख्छौँ। तर त्यो पक्क बनाउनको लागि त्यो सानो चल्ला ल्याएर चल्लालाई दाना खुवाएको, त्यसलाई चाहिँ औषधि खुवाएको, जाडोमा हिटर बालेको, बिहान 4 बजे उठेको कसैले देख्दैन। कारण के हो भने अरूको देख्ने तर त्यो गर्न त्यो चिज पोइन्टसम्म पुग्नको लागि चाहिँ गरेको पछाडिको मेहनत चाहिँ देखेका हुन्न। त्यो पनि एउटा एउटा कारण हो। कारण के हो भने तपाईँसँग एउटा स्ट्याटिकली प्रुभन अथवा स्टक सिलेक्सन, टाइमिङ अफ बाइङ, रिस्क रिवार्ड रेसियो र विनिङ पर्सेन्टेज मेन्टेन त्यसको त्यो एउटा स्ट्याटिकली प्रुभन ट्रेडिङ मेथड नभएर एउटा स्टक सिलेक्सनमा प्रब्लम, अर्को कहिले बाहिर सेलमा प्रब्लम, किनिहाल्यो भने पनि तपाईँको चाहिँ प्रोफिटलाई तुरुन्तै बन्द गर्ने, तपाईँको लसेसलाई लामो समयसम्म राखिराख्ने र कहिले पनि त्यो विन गरेकोले लस गरेकोलाई लस भएको मनीलाई कहिले कभर नगर्ने, खालि त्यो एउटै साइकलमा घुमिराख्ने त्यो एउटा प्रब्लम हो। इभन उहाँहरूसँग त्यो भइहाल्यो भने पनि तपाईँको डिसिप्लिनको साथ फलो नगर्ने। हेर्नुहोस् 100% अफ द टाइममा सधैँ डिसिप्लिन मेन्टेन हुन्छ भन्ने छैन। तर कहिलेकाहीँ तपाईँको त्यो डिसिप्लिन फेल हुन पनि सक्छ। तर त्यो चिजलाई सिकेर फेरि चाहिँ फेरि त्यसलाई चाहिँ त्यो इररलाई घटाउँदै जाने प्रयास गर्ने हो। तर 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 सामान्यतया डिसिप्लिन मेन्टेन नगर्ने यहाँ भनेको चाहिँ के हो भने तपाईँको आज एउटा भन्ने त्यसले गरेन भने अर्को फलो गर्ने, अर्कोले अर्को फलो गर्ने, अनि त्यो अर्को हुने बेला आफ्नो मेथडको एउटा टाइमिङ हुन्छ। त्यो टाइमिङलाई वेट गर्न सक्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ तपाईँको भने यो आर्ट हो। भनेको स्टक ट्रेडिङ भनेको आर्ट हो, यो रकेट साइन्स केही होइन। सिम्पली तपाईँले यसलाई एउटा प्रोसेस फलो गर्नुभयो भने प्रफिट त हुन्छ, त्यसमा कुनै शङ्का मान्ने पनि कुरा केही छैन। अब हेरौँ, यो एप्पलको कस्तो मजाले तलमाथि गर्दै गइरहेको छ। यो राम्रो एउटा बिजनेसलाई तपाईँले ग्याम्बलिङमा चाहिँ टर्निङ नगर्नुहोस्। त्यो भनेको के हो भने त्यही चिज जाने बिजनेस, नजाने ग्याम्बलिङ। त्यही चिज, त्यही ग्राफ, त्यही प्राइस, त्यही कम्पनी कसैले मेकिङ गरिरहेछ, मनी मेकिङको मेसिन भइरहेछ भने कसैको लागि त्यो मनी लुजिङको स्लट मेसिन भइरहेछ त्यो ग्याम्बलिङ। सिम्पल कुरा यही हो। त्यो मान्छेले कसरी इन्ट्री गर्ने भन्ने चिजले चाहिँ त्यसमा निर्धारण गर्छ। अब अगाडि बढौँ। अब यो मेरो आफ्नो स्टाइल चाहिँ मैले तपाईँलाई सेयर गरेँ। बजारमा एप्रोच गरी तपाईँको 10 वटा मेथड हुनसक्छ। तपाईँको मासुको छाला जसरी फाल्नुहोस् के फरक पर्दैन, लास्टमा खाने हो। मासु खानु चाहिँ इम्पोर्टेन्ट हो। तर तर त्यो मध्येमा एउटा तरिका चाहिँ थाहा हुनुपर्यो। अब यो मैले आफूलाई मेरो स्टाइलको कुरा गरेको, यो मात्रै सबै हो भनेको होइन। तपाईँको जुनसुकै स्टाइलबाट तपाईँले टाइमिङ मिलाउनुहोस् अथवा बाइङ सेलिङ गर्नुहोस्, प्रफिट गर्नुभयो भने जस्ट फलो इट र त्यसलाई फाइन ट्युन गर्नुहोस्, अगाडि बढ्नुहोस्। अब मेरो स्टाइलमा तपाईँलाई अब म केही चिजहरू राख्छु।
अब तपाईँले मार्केटमा एप्रोच गर्नुभन्दा अगाडि अथवा मार्केटमा एप्रोच गरी 3 वटा फ्याक्टर 3 वटा चिजलाई चाहिँ कन्सिडर गर्नु एकदम जरुरी हुन्छ। 3 वटा फ्याक्टरले नै तपाईँको व्हिच, व्हेन बाइ टु सेल कुन स्टक किन्ने र कहिले किन्ने अनि कहिले सेल गर्ने यो। सेल गर्ने पनि त्यति इम्पोर्टेन्ट पछि अब त्यो फुर्सदमा चाहिँ बेच्दै गरे हुन्छ तर किन्ने चिज चाहिँ टाइमिङमा किन्यो भने सेल गर्ने कुरा त त्यसलाई प्लानिङ गर्न सकिन्छ। अब 3 वटा फ्याक्टर टु कन्सिडर। एउटा फ्याक्टर भनेको सेलेक्ट फन्डामेन्टली स्ट्रङ एन्ड हेल्दी कम्पनी अफ द टाइम। जुन टाइममा तपाईँ स्टक ट्रेडिङ गरिरहनु भएको छ, त्यो फन्डामेन्टली स्ट्रङ कम्पनी, हेल्दी कम्पनी तपाईँले चुज गर्नु एकदमै जरुरी हुन्छ। त्यो भनेको के हो भने तपाईँको स्टकको अर्निङ पर सेयर, स्टकको लाइफलाइन हो यो। तपाईँले प्रोफिटमा गएर कमाएर आफ्नो सेयर होल्डरलाई पैसा दियो र आफ्नो पनि बिजनेस विस्तार गर्यो भने मात्रै सबैको यो आकर्षणको केन्द्रबिन्दु बन्छ। त्यसकारण एक्सेलेन्ट क्वार्टर र एनुअल अर्निङ ग्रोथ भएका कम्पनीहरू सिलेक्ट गर्नु। 2 प्रिफरेबली यङ र ग्रोइङ कम्पनीहरू विथ न्यू प्रोडक्ट एन्ड एक्सपान्डिङ मार्केट लाइक टेस्ला, जुम भयो एउटा उदाहरण हो। अब धेरै सफ्टवेयर कम्पनीहरू आए, तिनीहरूको अर्को उदाहरण भयो। त्यो भयो ग्रोइङ भनेको लाइक तपाईँको भर्खर उमारेको बिरुवा जस्तो कम्तीमा अर्को 10-15 वर्ष त्यो ग्रोइङ हुँदै जान्छ। जुन बेला ग्रो हुन थाल्छ, जहाँ रोग लाग्छ जुनबाट त्योबाट छोडेर अर्कोमा। किनभने हर चिज एउटा साइकल हुन्छ कम्पनीको। हामी सकेसम्म ग्रोइङ भइरहेका कम्पनीहरू रोज्यौँ अथवा पहिला विक थियो, अहिले उनीहरूले नयाँ प्रोडक्ट, नयाँ सर्भिस अथवा नयाँ कन्सेप्टका साथ आफ्नो बिजनेस ग्रो गर्यो भने फेरि त्यसलाई पिक गरेर अगाडि बढ्न सकिन्छ। अर्को ग्रोइङ सेल्स एन्ड प्रफिट मार्जिन। तपाईँ सेल्स बढ्यो भने मार्जिन बढ्छ, प्रफिट भयो भने सबै अब सेयर होल्डरले पैसा पाउँछन् र कम्पनीको तपाईँको क्यापिटलाइजेसन बढ्दै जान्छ। अनि कम्पनीको प्रफिट भयो भने उनीहरूले आफ्नो न्यू प्रोडक्टको लागि, रिसर्चको लागि खर्च गर्न सक्छन्, मार्केट एक्सप्यान्डिङ गर्न सक्छन्। ती सब कम्पनीसँग स्टकको प्राइस जोडेको हुन्छ। स्टकको प्राइस अनुसार कम्पनी चल्ने। स्टक ग्रो भयो भने सबैले त्यो कम्पनी मन पराउँछन्, त्यहाँबाट फाइदा लिन खोज्छन्, उसको डिमान्ड बढ्छ अनि स्टकको प्राइस बढ्छ। यहाँ पी रेसियो, प्राइस र अर्निङ रेसियो भनेको इरिलेभेन्ट हो। तपाईँको यसमा त्यति ध्यान दिनु जरुरी छैन। अर्को सप्लाई एन्ड डिमान्ड। तपाईँ हामी जस्तो टेलरले केही डलर र केही हजार डलर हालेर कुनै पनि कम्पनीको सेयरको डिमान्ड हुने होइन। त्यहाँ चाहिँ बिग इन्स्टिट्युसन, हेज फन्ड, पेन्सन फन्ड, ब्याङ्क, इन्सुरेन्स कम्पनी जोसँग मिलियन्स बिलियन्स अफ हुन्छ, उनीहरूले चाहिँ जहाँ जुन स्टकको भविष्य देख्छन् त्यहाँ किन्छन्, त्यसको डिमान्ड बढ्छ अनि त्यसको प्राइस लामो समयसम्म बढिरहेको छ। यो एकै दिन बढ्ने, एकै दिन घट्ने हुँदैन। त्यसकारण इन्स्टिट्युसनलाई स्पोन्सरसिप भएका स्टकहरू तपाईँले छान्न सक्नुभयो भने त्यसको लामो समयसम्म तपाईँको प्राइस बढिराख्ने सम्भावना हुन्छ। अथवा डिमान्ड बढेपछि तपाईँले त्यो स्टकलाई किन्नुभयो भने तपाईँ प्रफिटमा तुरुन्तै जाने सम्भावना एकदमै बढी हुन्छ। अब अर्को बुझ्नुपर्ने कुरा फ्याक्टर चाहिँ के हो भने जुन स्टक ओभरअल मार्केटसँग चाहिँ भन्दा राम्रो पर्फर्मेन्स गरिरहेछ त्यो मार्केट त्यो स्टक किन्ने प्रयास गर्नुपर्छ। अब यहाँ रिलेटिभ स्ट्रेन्थ भनेको पर्फर्मेन्स कम्पेरिटिभ टु द इन्डेक्स। SP 500 एउटा इन्डेक्स हो भने त्यसमा जोडिएका कुनै पनि स्टकको प्राइस मुभमेन्ट चाहिँ त्यो SP 500 को भन्दा बढी हुनुपर्छ। त्यसकारण त्यो चाहिँ त्योभन्दा राम्रो पर्फर्मेन्स गरिरहेछ भन्ने। र जहिले पनि अर्को कुरा रिलेटिभ स्ट्रङका साथ माथि गइरहेको बेलामा किन्ने, न कि तल सस्तो पाएको बेलामा होइन। हाम्रो एक्ज्याक्टली हाम्रो लाइफमा जे गर्छौँ सेलमा चाहिँ के डिस्काउन्टमा चाहिँ सामान किने जस्तो तपाईँको सिद्धिन लागेको कम्पनीको स्टक चाहिँ भुइँमा गएको बेलामा किन्ने प्रयास गर्नु हुँदैन। त्यो भनेको सुसाइडल हो। त्यसकारण जहिले पनि जहिले पनि स्टकको प्राइस स्ट्रङ भएर माथि गएको बेला किन्नुपर्छ। जहिले पनि राम्रो माल एक्सपेन्सिभ हुन्छ रिलेटिभ। जहिले पनि राम्रो क्वालिटीयुक्त स्टक अथवा कम्पनी चाहिँ गुड फर्ममा भएको बेलामा त्यसको स्टक प्राइस महँगो हुन्छ र त्यो महँगोलाई चाहिँ झन् महँगो हुँदै जान्छ किनभने सबै मान्छेको आँखा त्यसमा पर्छ। ल यहाँ हेर्नुहोस्,
यो चार्टमा हेर्नुभयो भने स्टक 4वटा फेज देख्नुहुन्छ। स्टक 1, 2, 3, 4 तलतिर चाहिँ त्यहाँ अर्को चाहिँ एउटा छ तपाईँको अर्निङ एक्सेलरेसन भनेको अर्निङ बढ्दै जाँदा स्टक प्राइस बढ्दै जान्छ, घट्दै जान थालेपछि स्टक प्राइस यो घट्दै जान्छ। र हामीहरू एज अ रिटेल ट्रेडर हाम्रो उद्देश्य भनेको सकेसम्म नहेन मोस्ट अफ द टाइम हामी स्टेज 2 मा रहने प्रयास गर्ने। स्टेज 1 मा पनि लामो समय बस्ने होइन, स्टेज 3 मा पनि लामो समय बस्ने होइन, स्टेज 2 मा हामीले पैसा बनाउने हो र स्टेज 1 र 3 मा अलिकति हाम्रो तपाईँले लस हुनसक्छ। किन भन्दा अपर्च्युनिटी फाइन्ड गर्ने बेलामा लस हुन्छ, तर त्यो स्टेज 2 ले तपाईँलाई प्रफिट दिन्छ। र स्टेज 2 अब अर्को हेर्नुभयो भने त्यही स्टक स्टेज 1, 2, 3, 4 अगेन स्टेज 1, 1, 2, 3, 4 भन्न खोजेको मतलब के हो भने माथि जाँदा हामी फलोअप गर्ने, तल जाँदा त्यसलाई व्यवस्था गर्ने र अर्को फेरि त्यसको नयाँ रोटेसन सुरु भयो, त्यसको न्यू डिमान्ड बढ्यो भनेदेखि फेरि हामी त्यही अनुसार अगाडि बढ्ने। अब एउटा फ्याक्टरको बारेमा त कुरा गरेँ, दोस्रो फ्याक्टर जनरल मार्केट इज इन अपडेट। यो भनेको के हो भने एक्सलाई मानौँ सप्तकोशीमा 7वटा नदीहरू छन्। ती इन्डिभिजुअल नदीहरूमा बाढी आयो भन्ने थाहा पाउनको लागि तपाईँ इन्डिभिजुअल 7वटा नदीमा जानु पर्दैन। त्यो कोशीको पुलमा गएर हेर्नुभयो र बाढी आयो भने तपाईँलाई थाहा हुन्छ अब ती इन्डिभिजुअल नदीहरूमा बाढी आयो, तर कुनमा बढी आएर कम आयो भनेर चाहिँ खोज्न जानुपर्छ। त्यस्तै हामीले ओभरअल मार्केटको जुन इन्डेक्स छ, यो नास्डाक जुन इन्डेक्स छ त्यो ओभरअल अप ट्रेन्डमा भएको बेलामा स्टक किन्ने, डाउन ट्रेन्डमा भएको बेलामा तपाईँको क्यासमा बस्ने। फेरि अप ट्रेन्डमा भएको बेलामा एक्सपोजर बढाउने, डाउन ट्रेन्डमा भएको बेलामा एक्सपोजर घटाउने। यसले के भन्छ भने जब ओभरअल मार्केट माथि गइरहेछ भने यसमा जोडिएका स्टकहरू, अब नास्डाकमा जति पनि स्टक छ त्यसको भोल्युम र प्राइसको प्रपोर्सनको आधारमा यो बनेको हुन्छ। यो माथि गइरहेछ भनेदेखि त्यहाँ भएका अधिकांश स्टकले को प्राइस बढिरहेको छ। यो चाहिँ ओभरअल मार्केट हाम्रो फेभरमा छ र यो बेलामा चाहिँ हामीले किन्ने प्रयास गर्ने। यदि नभएको बेलामा चाहिँ स्टक मार्केटबाट आउट हुने, पैसा जोगाएर राख्नुहोस्, फेरि नयाँ ट्रेन्ड सुरु हुँदाखेरि फेरि न्यू बाइङ अपर्च्युनिटी आउँछ। अब यहाँ हेर्नुहोस्, यो माथिको यो बेलामा एक्सपोजर बढाउँदै जाने, यो बेलामा एक्सपोजर घटाउँदै जाने, माथि गए बेला एक्सपोजर बढाउँदै जाने, बेला बेला प्रफिट लिँदै पनि जाने। मैले त्यसबाट के भन्ने गर्छु भने सेल इन्टु द स्ट्रेन्थ। खालि माथि गएको बेलामा किन्ने मात्रै होइन, सर्टेन लेभलमा पुगेपछि बेच्दै पनि जाने, फेरि रिइन्ट्री गर्ने, फेरि अपर्च्युनिटी खोज्ने, फेरि सेल गर्ने। तपाईँले ओभरअल एकाउन्टलाई क्यास मेन्टेन पनि गर्दै गर्ने र मार्केट फेभरमा नभएको बेलामा तपाईँले एक्सपोजर घटाउँदै जाने र मार्केट तल गएको बेलामा नयाँ नकिन्ने। पुरानो छ भने त्यसलाई तपाईँको रिस्क म्यानेजमेन्ट सिस्टम छ जुन छ त्यसले अटोमेटिक तपाईँलाई आउट गरिदिइसकेको हुन्छ। अहिले माथि जाँदा तपाईँले एक्सपोजर बढाउँदै जाने, प्रफिट लिँदै जाने, एक्सपोजर बढाउँदै जाने, प्रफिट लिँदै जाने। जब तल जान देखिन्छ बिस्तारै एक्सपोजर घटाउँदै जाने, फेरि माथि जान्छ बिस्तारै स्टकहरू एक्सपोजर बढाउँदै जाने। फेरि तपाईँको तल जाँदा बिस्तारै घट्ने, कुनै तपाईँको रिस्क म्यानेजमेन्ट सिस्टमले तपाईँलाई स्टप आउट नगरिकन केही स्टक त्यहाँ रहेको नि हुनसक्छ। यो किन चाहिँ तपाईँको तल जाँदा घटाउँदै जाने भनेको हो भने तपाईँले जुन मार्चमा देख्नुभयो त्यो त फेरि अर्को 1 वर्षमा पनि आउँछ, अर्को 2 वर्षमा पनि आउँछ, त्यो त 2-4 वर्षमा आइरहेको छ। तपाईँले त्यो चिज त मेन्टेन गर्नु भएन भने तपाईँको लस एकदम धेरै भयो भने मार्केट एकदम माथि आउँदा पनि ब्रेक इभनमा पनि मुस्किलले आइन्छ, प्रफिट चाहिँ पाउन गाह्रो छ। त्यसकारण रिस्कलाई कम गर्यो, कम हार्नुभयो भनेदेखि मनी त बनि नै हाल्छ। अब मार्केट माथि जान्छ, आखिर मार्केट ओभरअल माथि जाने नै हो, त्यसमा कुनै शङ्का छैन। र ग्रेजुअली अहिलेको यो एक्सपोजर बढाउँदै जाने, यो बेलामा तपाईँ चाहिँ फुल फेजमा स्टक किनेको हुनुपर्छ र अब त्यस बिचमा 2-4 वटा किन्दै 20-30% बेचेको पनि हुनुपर्छ, किनभने अर्ली इन्ट्री गर्ने अवसर दिन्छ अहिले। अब त्यसकारण यो इम्पोर्टेन्ट भनेको तपाईँले के हो फ्याक्टर 1 मा के हेऱ्यौँ, इन्डिभिजुअल स्टक सेलेक्सन। दोस्रो, अब त्यो सेलेक्सन भएको स्टक किन्ने बेला भएको छैन भन्ने हेर्दा चाहिँ ओभरअल माहौल चाहिँ फेभरमा छ कि छैन भने आएको थियो। ओभरअल माहौल चाहिँ
फेभरमा छैन भनेदेखि इन्डिभिजुअल स्टक सिलेक्सन गरेर मात्रै पनि त्यसले प्रफिट दिने सम्भावना कम हुन्छ। हिस्ट्रीले के भन्छ भने यदि ओभरअल मार्केट चाहिँ माथि गइरहेको छ भने 3 आउट अफ 4 स्टक चाहिँ माथि गइरहेको हुन्छ भनेको 75% द स्टक गोइङ अप। यसको अर्थ के हो भने तपाईँले सिलेक्सन गरेको स्टक चाहिँ माथिसम्म जाने सम्भावना प्रोबाबिलिटी एकदमै हाई हुन्छ, त्यसबाट प्रफिट बढी जेनेरेट हुन्छ। odds of winning increase significantly when riding the tide of the general market हो। यसको यो हो इम्पोर्टेन्ट चिज भनेको मार्केट तल गइरहेछ भनेदेखि त्यो बेलामा स्टक किन्ने होइन, तल जान दिनुहोस्। जब तल गएर तपाईँको अब माथि लाग्न थाल्छ अनि आफ्नो एक्सपोजर बिस्तारै बढाउँदै जानु। हामी रिटेल ट्रेडर हो, हामीले मार्केटलाई टर्न एराउन्ड गर्न सक्दैनौँ। जब हामीलाई लाग्छ इन्भेस्टर बिग इन्भेस्टरले मार्केटलाई टर्न एराउन्ड गर्यो भनेपछि हामी उनीहरूको बुई चढेर चाहिँ तपाईँको पछि लाग्ने हो। उनीहरू सार्क हो भने पोखरीमा हामी सानो माछा, भुरा माछा, हामी उनीहरूको पछाडि लुकी आफूलाई पनि बसाउँदै हिँड्नुपर्छ। र कहिले पनि मार्केटमा कहिले पनि नेभर टु लेट, तपाईँ अलवेज अर्ली नै हुन्छ। त्यस कारण आफ्नो उपयुक्त टाइमको लागि पर्खिनु। हामीले दुईवटा फ्याक्टरको बारेमा कुरा गर्यौँ। अब त्यो तेस्रो फ्याक्टरको बारेमा कुरो गर्नुभन्दा अगाडि हामीले के कुरा गर्यौँ त? एक, कुन स्टक बाई गर्ने भन्दा फन्डामेन्टली स्ट्रङ र हेल्दी स्टक हामीले सिलेक्सन गर्नु पर्यो एक नम्बरमा। त्यो सिलेक्सनका केही आधारहरू पहिला मैले भनिसकेँ, जुन ग्रोइङ छ, अर्निङ राम्रो छ र त्यसको स्टकको हाई डिमान्ड छ, इन्स्टिट्युसनल डिमान्ड छ। त्यो भइसकेपछि तपाईँसँग स्टकको लिस्ट त भयो। अब त्यो किन्ने बेला भयो कि भएन भनेर हेर्ने हो भने अब जनरल मार्केट कस्तो छ, त्यो अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ त्यो हेर्ने। डाउन ट्रेन्डमा छ भने पर्खिने र अप ट्रेन्ड सुरु भएपछि किन्न सुरु गर्ने। अप ट्रेन्डमा छ भने बिस्तारै एक्सपोजर बढाउने। हाम्रो मेन गाइडिङ चाहिँ के हो भने जनरल मार्केट माथि जाँदाखेरि एक्सपोजर बढाउँदै जाने, तल आउँदाखेरि एक्सपोजर घटाउँदै आउने, त्यही बिचमा प्रफिट टेकिङ पनि गर्ने, केही लसेस पनि हुन्छ, त्यो लस पनि लिने। त्यो लसेस भनेको यो स्टक मार्केटमा पार्ट अफ द गेम हो अथवा पार्ट अफ द प्रोसेस हो। बिना लसेस तपाईँको प्रफिट हुँदैन। अब लागौँ तेस्रो नम्बरमा, कुन मूल्यमा किन्ने त? भेरी इम्पोर्टेन्ट छ, कुन मूल्यमा किन्ने र कहिले किन्ने। हामीले यहाँ चार्ट प्याटर्नलाई बाइङ पोइन्ट पत्ता लगाउने रिफरेन्सको रूपमा लिन्छौँ, अथवा चार्ट आफैले प्राइस ड्राइभ गर्ने होइन, तर प्राइस तलमाथि गर्दा सर्टेन टाइपको एउटा प्याटर्न फर्मेसन गर्छ। त्यसलाई हामी रिफरेन्स मानेर हाम्रो त्यसलाई प्रयोग गर्ने आधार बनाउँछ, जसले गर्दा एउटा कन्सिस्टेन्सी मेन्टेन होस्, हामी ऱ्यान्डमली बाई गर्ने अथवा सेल गर्ने चिज नआओस्। अब यहाँ तपाईँलाई मैले के चित्रमा हेर्नुहोस्, एउटै स्टक हो, माथि पनि गइरहेछ, तल पनि गइरहेछ। यो स्टकलाई हेर्नु त तपाईँले 90 को हाराहारीमा किनेको स्टक तपाईँको 97 मा आइपुग्यो, त्यही मूल्यमा आइपुग्यो। यदि तपाईँ 90 मा किनेर सुतेर बस्नु भएको भए 97 मा जाको तै छ। तर यो बिचमा हेर्नुभयो भने 90 को हाराहारीमा $4 को हाराहारीमा भएको स्टक कुनै बेलामा 32 पुग्यो भनेको 8 गुणा पुग्यो। अब 8 गुणा बढेको बेलामा हामीले फाइदा लिन सक्नुपर्छ। तल गएको बेलामा यस्तोलाई अभोइड गरेर नयाँ पिक गर्ने। त्यसो भएर प्रत्येक स्टकको अथवा मार्केटको साइकल हुन्छ, तपाईँको फेजेसहरू हुन्छन्। त्यहाँ हेऱ्यौँ भने S1, S2, S3, S4 जुन तपाईँको चाहिँ फेजेसहरू छ, हामीले S2 को फेजमा बाई र सेल गर्ने हामीले प्रयास गर्ने हो र हामीले जुन सिलेक्सन जुन क्राइटेरिया बनाएका छौँ त्यसले चाहिँ S2 मेथड S2 लाई चाहिँ कभर गर्न सकोस्। त्यसकारण चार्ट इज भेरी इम्पोर्टेन्ट। चार्टको कारणले नै तपाईँले चाहिँ S2 को फेज पत्ता लगाउन सक्नुहुन्छ। S1 र S3 मा केही लसेस हुन्छ ट्राई गर्दाखेरि, जब थाहा हुन्छ कि मार्केट चाहिँ
भनेको दिशातिर गइरहेको छैन भनेदेखि त्यसलाई अभोइड गरेर अर्कोमा जान सकिन्छ। अब टाइमिङ भनेको के हो त? स्टक मार्केटमा टाइमिङ भनेको के हो भने यस्तो टाइमिङ हो हामीले किन्ने बित्तिकै त्यो माथि जाओस् अथवा केही हप्तामा अथवा महिनामा। तपाईँले किनेको स्टक माथि जानलाई 3 महिना लाग्छ भनेदेखि कुरा बुझ्नुहोस् कि हामी रङ स्टकमा छौँ कि हामी रङ टाइममा छौँ। टाइमिङको अर्थ भनेको त्यस्तो बेलामा किन्ने प्रयास गर्ने, सकेसम्म त आज किने भोलिमै प्रफिटमा जाओस्, त अर्को हप्तामै प्रफिटमा जाओस्। लस त देख्नै नपरोस्। तर यसको अर्थ लस देखिँदैन भनेको होइन, हाम्रो इन्टेन्सन चाहिँ त्यो हुनुपर्यो। तब तब नै हामी चाहिँ प्रफिट साइडतिर बढी हुन्छ। टाइमिङ भनेको त्यो बेलामा किन्ने प्रयास गर्ने जब प्राइस इज रेडी टु मुभ अप। त्यसको लागि चाहिँ हाम्रो चार्ट प्याटर्नले चाहिँ खुब हेल्प गर्छ। अब चार्ट भनेको के हो भने चार्ट चाहिँ हाम्रो डेजर्ट हाम्रो मरुभूमिमा एउटा हाम्रो कम्पास हुन्छ नि कुन दिशातिर जाने त्यो हो। चार्ट सेटअप हेल्प्स टाइमिङ द मार्केट। हामीले मार्केटमा टाइमिङ गर्न सक्दैनौँ भन्छौँ। तर मोस्ट अफ द टाइम हामी टाइमिङ गरेर मिलाउन सक्छौँ। यदि हामीले ओभरअल स्टकलाई सिलेक्सनलाई हेऱ्यौँ, ओभरअल मार्केटलाई हेऱ्यौँ र चार्ट प्याटर्नलाई हेऱ्यौँ भने टाइमिङ पनि मोस्ट अफ द टाइममा हामीले मिलाउन सक्छौँ। अब हाम्रो जित्ने प्रोबाबिलिटी सिग्निफिकेन्टली इन्क्रिज हुन्छ जब हामीले करेक्ट बाइ पोइन्ट र त्यो बेलामा त्यो स्टकको भ्यालु चाहिँ अप भएको होस् अथवा हाई डिमान्ड छ त्यही बेलामा हामीले किन्ने प्रयास गऱ्यौँ भनेदेखि र टाइमिङ मिल्यो भनेदेखि त्यो तपाईँको हाम्रो अड्स अफ विनिङ अथवा प्रोबाब्ली हाइली लाइकली त्यो स्टकको प्राइस हामीले भनेको दिशातिर जान्छ जुन जहाँ हामी गयोस् भन्ने चाहन्छौँ र त्यो प्राइसको डिफ्रेन्टले नै हामीलाई प्रफिट दिने हो। यी 3 वटा मेन फ्याक्टर 3 वटा चिजहरू मैले तपाईँलाई भने। योभन्दा अगाडिको भिडियोमा मैले केही मनी म्यानेजमेन्टका कुरा पनि गरेका थिएँ। यी सबै भएर पनि मनी म्यानेजमेन्ट तपाईँले गर्न सक्नु भएन भने कुनै न कुनै बेलामा ब्याड ट्रेडले तपाईँको सबै पैसा सिद्ध्याउँछ। त्यसकारण मनी म्यानेजमेन्टको प्रिन्सिपल, पोजिसन साइजिङ, एउटामा कति इन्भेस्ट गर्ने, म्याक्सिमम रिस्क कति लिने भन्ने चिजहरू मेरो अघिल्ला भिडियोहरूमा छन्। त्यो भिडियोमा तपाईँले फलो गर्न सक्नुहुनेछ। अब यति कुरा गरिसकेपछि तपाईँलाई केही किन्ने बाइङ पोइन्टको बारेमा म कुरा गर्छु र त्यो अनुसार मैले अहिले किनिरहेका केही स्टक पनि छन्, कुनै बेचेका छु, कुनै एक्जिस्टिङ छन्। मैले कसरी किनेँ भन्ने बारेमा पनि तपाईँलाई म भन्न चाहन्छु। कुरा के हो भने तपाईँको बाइङ, सेलिङ भनेको एक्जिक्युसन पार्ट मात्रै हो। तर त्यो पोइन्टसम्म आइपुग्नको लागि गर्न पर्ने गृह कार्य चाहिँ इम्पोर्टेन्ट हो। हामीले यसरी गृह कार्य गरौँ ताकि हाम्रो विनिङ प्रोबाबिलिटी हाई होस् र मार्केट फेभरमा भएको बेलामा राम्रो प्रफिट होस्, फेभर नभएको बेलामा थोरै लसेसमा चाहिँ हामी हाम्रो क्यासमा बसौँ र फेरि मौका आउँदा फेरि कन्टिन्यू गर्ने। कहिलेकाहीँ के हुन्छ भने प्राइस बढ्यो भन्छौँ अनि हामीले किन्छौँ, किन्ने बित्तिकै तल आउँछ। कारण के हो भने हामी टु लेट टु द पार्टी। कहिलेकाहीँ हामी कुनै पार्टीमा गयौँ, त्यहाँ सबैले खानासाना सिद्ध्याएपछि अन्तिमतिर पुग्यो भने के हुन्छ? तपाईँको सबैले खाएर फालेका ती 4 प्लेट र चाहिँ खानेकुरा सिद्धिएका भाँडा मात्रै पाइन्छ। त्यस्तै हो तपाईँले छुट्यो भनेर लाग्नुभयो, किन्नुभयो, किनेको भोलिपल्ट चाहिँ तपाईँको स्टकको प्राइस घट्न थाल्छ। कारण के हो भने तपाईँ रङ टाइममा पुग्नुभयो, स्टक राम्रो हो तर तपाईँको टाइमिङ रङ हो। त्यसकारण जहिले पनि उपयुक्त समयको लागि वेट गरेर बस्ने र वेट गरेपछि उपयुक्त प्राइसमा किन्ने। त्यसकारण यो भनेको के हो भने यो रातो अक्षरमा एक्सटेन्डेड प्राइसलाई फलो अप नगर्नुहोस्। यसको सट्टामा प्राइस चार्टलाई सेटअप हुन दिनुहोस् र त्यो पोइन्टमा किन्ने प्रयास गर्नुहोस् जहाँ तपाईँको रिस्क लेभल 8 to 10% सम्म मेन्टेन गर्न सक्नुहुन्छ। त्यसको भनेको मतलब के हो भने यदि तपाईँले भनेको पोइन्टबाट यदि प्राइस तल गयो भने ब्रेक गर्यो भने के मान्ने भने त्यो तपाईँले गरेको क्याल्कुलेसन रङ भयो। यो टाइमलाई एटलिस्ट यो टाइमलाई रङ भयो कि त्यो स्टक तल जान सुरु गर्छ कि अलिकति तल आएर माथि जान सुरु गर्छ, फेरि माथि गर्ने, फेरि रिबाई गर्ने, तर तपाईँको क्याल्कुलेसन चाहिँ रङ भयो तपाईँको किनेको एरियाभन्दा 8 to 10%। हामीले के भन्छौँ भने 8 to 10% जहाँसुकै किनेर 8 to 10% भनेको होइन। तपाईँ एउटा स्पेसिफिक बाइङ पोइन्ट जहाँबाट प्राइस माथि जाने सम्भावना बढी हुन्छ त्यो पोइन्टबाट 8 to 10%।
तपाईँले ओभर एक्सटेन्डेड स्टक किन्नुभयो 8 to 10% हानिदिनु भयो भने तल आउँछ 8 to 10% घट्छ फेरि माथि जान्छ। त्यो 8 to 10% पनि प्रोपर बाइक पोइन्टबाट 8 to 10% भनेको। अब एक्जाम्पल अफ फ्यु बेस सेटअप तपाईँ सगरमाथा माथि चढेको सुन्नु भएको छ भने सगरमाथा पुग्नुभन्दा अगाडि मलाई लाग्छ 4-5 वटा बेस क्याम्प छ। मान्छे चढ्छन्, बेस क्याम्पमा रेस्ट गर्छन्, फेरि माथि चढ्छन्, फेरि बेस क्याम्पमा रेस्ट गर्छन्, फेरि माथि चढ्छन्, फेरि टपमा पुगेपछि फेरि फर्किँदै आउँछ, फेरि बेस क्याम्पमा रेस्ट गर्छन्, फेरि तल आउँछन्, फेरि रेस्ट क्याम्पमा बेस्ट गर्छन्, फेरि तल आउँछ। अर्को टिम के गर्छ फेरि तलबाट माथि त्यसै गरेर जान्छ। त्यही प्रिन्सिपललाई तपाईँले चाहिँ स्टक मार्केटमा लगाउने भयो भने त्यसको सिमुलेसन गर्न सकिन्छ। कसरी त भन्नुभयो भने तपाईँको बेसेस आर लाइक रेस्टिङ एरिया व्हाइल क्लाइम्बिङ माउन्टेन्स। अब तपाईँ यो ग्राफ एकदम मजाले हेर्नुभयो भने यो यल ब्रान्ड भन्ने एउटा स्टकको ग्राफ हो। यहाँ तपाईँलाई 1, 2, 3, 4 यो लेखेको देख्नुहुन्छ। त्यसले सर्टेन प्याटर्न फर्मेसन गरेको छ तपाईँको। यो तल 1 नम्बरमा चाहिँ तपाईँको कम्बाइन ह्यान्डल, 2 नम्बरमा तपाईँको ब्रेकआउट, 3 नम्बरमा डबल बटम, तपाईँको 4 नम्बर मुभिङ एभरेजमा तपाईँको 4 अनि 5 नम्बरमा तपाईँको 3 विक टार्गेट प्याटर्न। यी चिजहरू बनाउँदै जान्छ। यस्तो भइ नै रहेको छ कन्टिन्युअसली। आजभन्दा 100 वर्ष अगाडि पनि यो भइराखेको थियो, अहिले पनि यो भइरहेको छ। यो चिजमा खेलेर हामीले कसरी एजुकेसन गर्ने भन्ने इम्पोर्टेन्ट। मार्केट पनि राम्रो छ, स्टक पनि राम्रो छ। अब बाइङ टाइम मिलाउने भनेको चाहिँ त्यो प्याटर्नको वेट गर्ने। यो भयो तपाईँको एउटा कुनै टेक्स्ट बुक एक्जाम्पल मैले तपाईँलाई दिएँ। तर अर्को मैले एक्चुअली यसलाई मैले कसरी एप्लाई गरेँ भन्ने चाहिँ यो अर्कोमा चाहिँ तपाईँले देख्नुहुन्छ। ल हेर्नुहोस् यो एउटा यो तपाईँले एउटा एरिया, यो एउटा एरिया, तपाईँको यो 3 विक टार्गेट प्याटर्न छ। अब यो हेर्नुहोस् AMD एडभान्स माइक्रो डिभाइस यो मैले 189 बाट किन्न सुरु गरेँ हो। किने भन्दा यो गुड स्टक, गुड मार्केट। अब म चाहिँ प्याटर्नको वेट गरेर बसिरहेको थिएँ, प्याटर्न फर्मेसन भयो। तपाईँले यतातिर बायाँतिरको ग्राफमा 3 नम्बरमा हेर्नुभयो भने त्यहाँ तपाईँको डबल बटम छ। त्यो डबल बटम फर्मेसन भइसकेपछि मैले AMD किनेँ। यो एरिया हेर्नुहोस् र तपाईँले यो एरिया हेर्नुहोस्। अब यो दुईटा ग्राफलाई राम्रोसँग तपाईँले हेर्नुहोस्। यो बायाँतिरको मैले कुनै टेक्स्ट बुकबाट निकालेँ तपाईँलाई चाहिँ यस्तो सेटअप हुन्छ उस्तो हुन्छ भनेर। दायाँतिरको एडभान्स माइक्रो डिभाइस मैले स्टक किनेको छु र यसलाई कसरी मैले एक्जिक्युट गरेको छु भन्ने चिज चाहिँ मैले बाइङ पोइन्ट कहाँ छ र कसरी बाई गरेँ र कसरी मैले फलोअप गर्छु भन्ने कुरा तपाईँलाई मैले देखाउन खोज्दैछु। एडभान्स माइक्रो आफैमा गुड स्टक हो। त्यसकारणले अब यो सिलेक्सन भयो, मार्केट अप ट्रेन्डमा छ, राम्रोसँग अहिले माथि गइरहेको छ। त्यस कारणले गर्दा अब भनेको एक्जिक्युसन र बाइङ पोइन्ट। अब तपाईँले यहाँ चाहिँ बायाँतिर हेर्नुभयो भने त्यो जहाँ एरो देखेको छ त्यहाँ डबल बटम छ। एक्ज्याक्टली यस्तै खालको फर्मेसन चाहिँ तपाईँको बायाँको AMD मा पनि छ। अब मात्र के हो भने यसको बाई पोइन्ट यो एरियामा मैले अर्डर राखेँ, सुतेर बसेँ, मार्केट माथि गयो, मलाई पिक गरेर गयो। तल गयो भने मेरो स्टप लेभल छ, रिस्क लेभल छ, म 8-10% को रिस्कमा आउट हुन्छु। माथि कन्टिन्यू गयो भने मैले चाहिँ 20-25% मा बेच्छु, फेरि माथि अरू बेच्छु, अरू अपर्च्युनिटी अरू बाई गर्छु, जस्ट फलो अन आफ्नो प्लान अनुसार। अब तपाईँले यसो हेर्नुभयो भने आजभन्दा केही महिना अगाडि एक्ज्याक्टली यस्तै एरिया यहाँ बनेको थियो। अझ अगाडि हेर्दै जानुभयो भने तपाईँले यस्ता कुराहरू यहाँ धेरै तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले यसमा एक प्रकारको तपाईँको सेटअप हो। सबैले सबै प्रकारको सेटअप फलो गर्नु भन्ने छैन। तपाईँले 2-3टा सेटअपलाई फलो गरेर त्यसलाई मात्रै एक्जिक्युट गर्ने, त्यो नभएको बेलामा चुप लाएर बस्ने भने पनि एनफ छ। त्यस्तो अवसर धेरै स्टकहरू मध्येमा कुनै न कुनैमा एभाइलेबल भइरहेकै हुन्छ। अब कन्टिन्यू गरौँ। यो हेर्नुहोस्, यो बेथलेहेम स्टिल। यो हेर्नुहोस् तपाईँको यो स्टक लगभग तपाईँको यो विकली क्यान्डल हो। यसो हेर्ने हो भने यो 60 महिनाभन्दा बढी
भएको छैन। छाट महिनामा तपाईँको $42 बाट $600 हामीलाई लाग्छ अब बढ्यो, धेरै बढ्यो, हामीलाई लाग्छ अब बढ्यो, अब धेरै बढ्यो अनि हामी चाहिँ अब बढ्यो तल आउँछौँ किन्छौँ भन्छौँ तर माथि गइरहेको हुन्छ। त्यस कारणले हामीले के सोच्छौँ त्यो इम्पोर्टेन्ट चिज होइन। मार्केटले तपाईँलाई के भनिरहेको छ त्यो इम्पोर्टेन्ट। यसो तपाईँले हेर्नुभयो भने अहिले मैले बेस क्याम्पको कुरा गरेँ नि यो 1 नम्बरमा यो एरियामा हेर्नु त आयो त्यहाँ रोकियो 4-5 हप्ता। फेरि माथि गयो। माथि पुगेपछि केही सेलरहरू हुन्छन् जसलाई लाग्छ अब यो मार्केट माथि जाँदैन भन्ने हुन्छ। तर धेरै बायरलाई के लाग्छ भने होइन यो त अझै धेरै माथि जाने बाँकी छ। जसले जति सेल गरे पनि म यो पोइन्टमा किनिदिन्छु भन्छ। उनीहरूले किनिदिन्छन् त्यसकारण सप्लाई भन्दा डिमान्ड बढी हुन्छ। त रोकिराख्छ पछि सेलर हुँदैन। सेलर बाँकी रहँदैन खालि बायर मात्रै हुन्छ। त्यसपछि हल्का तपाईँको चाहिँ डिमान्डले पनि प्राइसलाई मुभ गराउँछ। फेरि माथि जान्छ। त्यो तल किनेका केही मान्छेहरूले के भन्छन् होइन अब त अति भयो अब बेच्न पर्यो भन्छन्। तर अरूले चाहिँ होइन अझै बेला भएको छैन भन्छ। यो कन्टिन्यू यो प्रोसेस चलि नै राख्छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, एउटा टिम सगरमाथा चढ्न गइरहेको छ अनि ऊ बेस क्याम्पमा बस्दै बस्दै जान्छ। त्यो बेस क्याम्पमा गएर आज सुत्यो भने अथवा 2-4 दिन बस्ला सुत्यो भने 2-4 दिन पछाडि अथवा 1-2 हप्ता पछाडि टाइमको कुनै कुरा भएन। त्यसको प्रोबाबिलिटी सगरमाथातिर जाने हुन्छ कि त्यहाँबाट फर्किने हुन्छ। प्रोबाबिलिटी अथवा तपाईँ 100% का साथ भन्न सक्नुहुन्छ त्यो मान्छे बेस क्याम्पमा गएर बस्यो अथवा त्यो टिम त्यो सगरमाथाको शिविरमै पुग्ने हो सरी सगरमाथाको टपमै पुग्ने हो त्यहाँ नपुगिकन फर्किँदैन। र हाम्रो आफूसँग भएको श्री सम्पत्ति तपाईँले बाजी लाउन सक्नुहुन्छ, ग्यारेन्टी दिन सक्नुहुन्छ? हो, ग्यारेन्टी दिन सकिन्न। किन भन्दाखेरि त्यसलाई भोलि बिरामी भयो, पखाल लाग्यो, कुनै रोग लाग्यो भोलि ऊ त्यहाँबाट फर्किन्छ। त्यसकारण के हो भने हामीले हाई प्रोबाबिलिटी त्यो मान्छे बिहान उठेर सगरमाथाको टुप्पामै जाने छ। त्यसकारण हामी त्यहाँ क्याल्कुलेटेड रिस्क लिन्छौँ। तर हामीलाई एउटा मनमा के राख्नुपर्छ भने त्यो मान्छे भोलि बिरामी पर्यो अथवा परिवारमा अपरचुनिटी यस्तो न्युज आयो कि ऊ माथि जान नसक्ने भयो भने ऊ त्यहाँबाट फर्किनेको विकल्प हुन्। त्यो फर्किन पनि सक्छ। त्यो चाहिँ लेस लाइकली माथि जाने सम्भावना हाइली लाइकली। त्यसकारण हामी क्याल्कुलेटेड रिस्क लिन्छौँ यसमा। माथि जान सक्छ त्यसकारण अलिकति यसमा रिस्क तल गयो भने थोरै लस गरौँ, माथि गयो भने त त्यसको 2 गुणा, 3 गुणा, 4 गुणा प्रफिट छँदैछ। अझ तपाईँ 1 नम्बरमा किन्नुभयो, अलिकति नाफा लिनुभयो, 2 नम्बरमा अरू एड गर्नुभयो, फेरि अलिकति 3 नम्बरमा 50% बेच्नुभयो। यसरी कन्टिन्युअसली तपाईँ माथि जाँदै जाँदै सक्नुहुन्छ र आफ्नो चाहिँ स्टप लसलाई माथि सार्दै गएर प्रफिटलाई बढाउँदै जान सक्नुहुन्छ। त्यसकारण 100% कुनै पनि स्टकमा लगाउनु हुँदैन। 20% म्याक्सिमम अफ द क्यापिटल टोटल भ्यालुको लगाउनु भयो भने हुन्छ। किनभने स्टक राम्रै छ तर भोलि अचानक एउटा ब्याड न्युज आयो, फ्रडको केसहरू आयो भने त्यो स्टक भोलि 50% डाउन पनि हुनसक्छ। तपाईँ 100% मनी लगाउनु भयो 50% डाउन भयो भने त्यो 50% रिकभर गर्न एकदम गाह्रो हुन्छ। त्यसकारण सम्भावना एकदमै कम छ 50% अथवा तल आउने तर हुँदैन भन्न चाहिँ सकिँदैन। त्यसको लागि तयार हुनुपर्छ। यो भयो टेक्स्ट बुक केस। यस्तो केस थियो भनेपछि यही एक्ज्याक्टली यहीलाई मैले चाहिँ कसरी आफ्नो एक्जिक्युसनमा युज गरेँ भनेर म तपाईँलाई यहाँ देखाउँछु। त्यो अहिलेकै तपाईँको इनोभेटिभ प्रोपर्टी जुन तपाईँलाई योभन्दा अगाडि मैले देखाएको थिएँ यहाँ हेर्नुभयो भने मैले यो एरियामा 160 र 165 ठ्याक्कै यो त माथि गएको छ त्यहाँ रोकिएको छ, माथि गएको छ त्यहाँ रोकिएको छ। नौलो केही छैन। यो जोसुकैले पनि जो चार्ट देखेका छन् सबैको लागि एउटै हो। तर कोसँग एक्जिक्युसन गर्ने आँट छ र आफ्नो एक्जिक्युसनमा भरोसा छ त्यसले मात्रै गर्न सक्छ। त्यही कारण सबैको चिज सामने सबैसँग हुँदा पनि सबैले नगर्न सक्छन्। त्यो भनेको तपाईँले गरिरहनु भएको एक्जिक्युसनमाथि कन्फिडेन्स नै हो। र 100% अफ द टाइममा काम गर्छ भन्ने छैन। जुन बेला गर्दैन थोरै लस यो माथि जाँदा कन्टिन्यू जान सक्छ। त्योमाथि बिचमा बेच्ने फेरि किन्ने त्यो आफ्नो प्लानिङ अनुसार गर्ने। ठ्याक्कै यही टेक्स्ट बुक केस हो। तपाईँलाई यसलाई चाहिँ एक्चुअली चाहिँ एप्लाई गरेँ। यो मैले लास्ट विकको यो गएको विकको यो क्लोज प्राइसिङ हो। यो विक यो भिडियो आइरहँदा हुनसक्छ तलमाथि यहाँबाट जान सक्छ। अब नेक्स्ट केसमा जाउँ। अब यहाँ हेर्नुहोस् यो
एनभिडिए भनेको यो चिप्स मेकर हो। तपाईँको सबैले सुन्नुभयो होला कम्प्युटरको चिप्स। यहाँ हेर्नुभयो भने तपाईँको सुरुमा चाहिँ तपाईँको टाइट प्याटर्न छ, त्यहाँमाथि कप एन्ड ह्यान्डल छ। तपाईँको त्यसपछि त्यहाँ एउटा ब्रेक वान पोइन्ट देख्नुभयो होला। त्यो कप एन्ड ह्यान्डल भनेको के हो भने तपाईँले हामीले चियाको कपलाई समात्दाखेरि जस्तो बन्छ नि यसो खाल्टो भएर त्यो कप। मार्केट अप ट्रेन्डमा छ र यस्तो फर्मेसन भयो भने यसले माथि चाहिँ मच अफ द केसमा माथि गएको देखिन्छ। त्यही चिजलाई चाहिँ खालि युज गरेको। त्यो चिज 100 वर्ष अगाडि पनि थियो, अहिले पनि छ, अब आउने 50 वर्ष पछाडि पनि हुन्छ। अहिले तपाईँले एउटा आरएस लाइन देख्नुभयो होला, त्यो भनेको रिलेटिभ स्ट्रेन्थ लाइन टु द एसपी 500 यो चाहिँ गोइङ अप भइरहेछ भनेको मतलब के हो भने मार्केटको पर्फर्मेन्स भन्दा राम्रो गरिरहेछ भन्ने। अब तपाईँले विभिन्न चिज देख्नुभयो यहाँ चाहिँ यो चित्रमा देख्नुभयो भने त्यहाँ फ्ल्याट बेस देख्नुहुन्छ, त्यहाँ ब्रेकआउट पोइन्ट, कप एन्ड ह्यान्डल, त्यो ट्रेन सिम्पली त्यो मध्येमा विभिन्न यो मध्येमा आफूलाई मन लागेको पिक गर्ने। यो भित्रबाट अरू चिज पनि तपाईँले पिक गर्न सक्नुहुन्छ। मुभिङ एभरेज 9 रिफरेन्स मानेर यो। तर मोस्ट अफ द टाइममा अथवा म भन्छु राम्रो ट्रेडिङ मार्केटमा मोस्ट अफ द टाइममा काम गर्छ 60% जति। तर यदि मार्केट रङ भएर अपोजिटमा गयो भने ग्रेजुअली थाहा हुन्छ कि मार्केट चाहिँ रङ दिशातिर छ। बिस्तारै चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट सिस्टमले नै तपाईँलाई आउट गराउँछ। अथवा आफूलाई लाग्यो अब यो म भर उपयुक्त छैन भने त्यसलाई पर्खिनु पनि जरुरी छैन। अब यसैलाई परे गरेर मैले कहाँ इन्ट्री गरेँ त भनेर चाहिँ तपाईँलाई पछि भन्छु म। हेर्नुहोस् यो एउटा एरिया तपाईँको एरिया, यो भने कप एन्ड ह्यान्डल, अनि यो भने यो पनि मुभिङ एभरेज लाइन। अन्त यहाँ पनि चाहिँ तपाईँको टाइट प्याटर्न छ, यहाँ पनि इन्ट्री गर्न सकिन्छ। यहाँ तपाईँको फ्ल्याट बेस भइहाल्यो, यहाँ पनि इन्ट्री गर्न सकिन्छ। यो चाहिँ मेरो मसँग मैले कुनै बेलामा मैले किनेको थिएँ। यहाँ हेर्नुभयो भने एडिबिए भनेको तपाईँलाई पिडिएफ चलाउनुहुन्छ, त्यो पिडिएफको त्यो कम्पनी यही हो, एडोबी इन्क। मैले चाहिँ 350.48 मा चाहिँ अर्डर राखेको थिएँ। यो चाहिँ अलि अगाडि कुरा जुन बेलामा तपाईँको मार्केट क्र्यास भएर चाहिँ मार्चमा त्यसपछि माथि जान लागेको थियो। त्यो हेर्नुभयो भने यो थियो, त्यो ठ्याक्कै कप एन्ड ह्यान्डल। तपाईँको यहाँबाट यो कप बनाएर यहाँ ह्यान्डल बनाएर 2 विक्स, त्यो जुन चाहिँ योसँग चाहिँ तपाईँको ठ्याक्कै मिल्छ। कप अनि यो ह्यान्डल अनि यसको टपमा चाहिँ तपाईँको अर्डर। अहिले मसँग छैन, यो मैले लगभग यो एरियातिर चाहिँ 400 को एरिया 400 भन्दा माथि एरियातिर मैले बेचेँ। त्यसपछि यो स्टक जहाँको त्यहीँ छ, यो बेलामा अरू स्टक धेरै माथि बढ्यो। त्यसकारण चाहिँ यो आफ्नो सिलेक्सन र कहाँ इन्ट्री हुने आफ्नो तरिका हो। अब यो 3 वटा केसबाट तपाईँले के देख्नुभयो भने कसरी सिलेक्सन गर्ने स्टक, अनि कसरी कुन टाइममा किनिन्छ ओभरअल मार्केट। अर्को चाहिँ चार्ट भनेको चाहिँ जस्ट रिफरेन्स पोइन्ट हो, तर इन्ट्री गर्नको लागि प्राइस मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टले चार्ट क्रिएट गर्छ। हामीलाई एउटा हाम्रो चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि एउटा प्रोसेस फलो गर्नको लागि सिम्पली युज गर्ने तपाईँको चार्ट हो। चार्ट अनुसार हामीले यस्तो टाइममा चाहिँ तपाईँ किन्ने प्रयास गर्ने कि तपाईँको यो फ्ल्याट बेस भन्ने यहाँ छ, त्योभन्दा तल गयो भने तपाईँको सेटअप फेल भयो, तपाईँ यो प्राइस डिफरेन्स जति छ त्यसमा आउट हुन्छ। किन भन्दा यो आउट भयो, त्यसलाई फेरि माथि गयो भने फेरि ट्राई गर्ने। सिम्पल त्यही हो। यो चिजबाट तपाईँहरूले धेरै चिजहरू चाहिँ थाहा पाउनुभयो होला। यो मात्रै यो त मैले आफ्नो तर्फबाट भन्ने कुरा हो। जबसम्म तपाईँ एक्चुअली आफूले हेरेर जानेर अनि त्यसलाई एक्जिक्युसन गरेर चार्ट हेरेको त हेर्ने बित्तिकै थाहा होस् कि यो चाहिँ यहाँ रहेछ, यो बन्यो। 5 सेकेन्ड हेर्दाखेरि थाहा पाउनुपर्छ कि यहाँ अपर्च्युनिटी छ भनेर। तपाईँले प्र्याक्टिस गर्दा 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 तपाईँ आँखा यदि युज टु हुन्छ, त्यो युज टु हेर्ने बित्तिकै ल अपर्च्युनिटी आयो बाई हियर, यो सोच्नै पर्दैन। किन भन्दा पहिलाको इतिहासले त्यही भनिरहेछ, यहाँ गऱ्यो भने कि यहाँ सम्भावना छ, तर फेल भयो भने थोरै लस। अब एउटा स्टक कतिसम्म माथि जान सक्छ, नोबडी नोज अन्टिल एभ्रीबडी नोज। हामीलाई लाग्छ माथि गयो, अब जान सक्दैन, टु मच भयो भन्छौँ, तर कहाँ जान सक्छ। हामीले प्र्याक्टिस गरेन, जस्ट फलो। हेर्नुहोस् यो कुनै बेलामा यो टेजर 2004 को रहेछ। अब त्यो बेलामा तपाईँ हेर्नु 1 बाट 8 पुग्यो, त्यो चाहिँ मार्चबाट डिसेम्बर भनेको 8-9 महिना टु हाई भयो, मान्छे लाग्यो टप भयो। अब त जाने ठाउँ कहाँ छ र यो।
अब त यो तल झरेर 2 मा आएर 1 मा आयो भने म किनौँला भनेर मान्छे बस्छ। त्यो 2 मा 1 मा आउने भनेको चाहिँ यसमा प्रब्लम आयो भने, कसैलाई मन परेन भने, कम्पनीले अ, आशातीत चाहिँ तपाईँको प्रफिट जेनेरेट गर्ने प्रोजेक्सन देखिएन भने त्यो तल आउँछ। तल आएपछि के हुन्छ अरू कसैले किन्दैन। अ अ, अनि त्यो बढ्दैन। अब त्यो कहाँ पुग्यो त यसो हेर्ने हो भने यो एरिया तपाईँ हेर्नुहोस्। त्यो टु हाई जस्तो लाग्छ। तपाईँ त्यो चाहिँ के हो भने डबल चाहिँ अथवा यो चाहिँ फ्ल्याट एरिया हो। डोन्ट ट्रेड व्हाट यू थिंक, इन्स्टेड ट्रेड व्हाट यू सी। यो यहाँ यो जुन तपाईँले देख्नुभयो यो आई एम बाइङ हियर भन्ने यहाँ यो एरिया एउटै हो। तपाईँको त्यसपछि यो यहाँबाट कति तपाईँको 34 सम्म पुगेछ। यो चाहिँ मार्क मिरिभेनी भनेको चाहिँ एकजना 2 टाइम युएस इन्भेस्टमेन्ट च्याम्पियन। उसले युएस इन्भेस्टमेन्ट च्याम्पियन प्रतियोगिता हुन्छ त्यसमा। त्यसमा चाहिँ तपाईँको कसले आफ्नो अन मनीमा चाहिँ सबभन्दा बढी प्रफिट जेनेरेट गर्न सक्छ। उसले चाहिँ 150 देखि 200% पर इयर विन गरेर ऊ चाहिँ 2 चोटि युनिभर्सिटी यो च्याम्पियन भएको। उसले आफूले राखेको चित्र चाहिँ मैले यहाँ राखेको। त्यो यहाँ चाहिँ यहाँ बाई गर्न आँट अथवा यो पोइन्टमा तपाईँको बाई गर्ने जसले आँट गर्छ त्यसले यो चाहिँ कभर अप गर्छ। सिम्पल के हो भने हामी कहिले बढी जजमेन्टल हुने गर्छौँ। ओहो यो यस्तो उस्तो अब यो माथि जाँदैन त्यो होइन। माथि गइरहेछ फलो इट। माथि गइरहेछ कारण छ। किन त एभ्रीबडी लाइक्स। ल यो एरिया। अब व्हाट इज द टेक अवे अफ दिस भिडियो? इम्पोर्टेन्ट भिडियो। ट्रेडिङ स्टक क्यान बिकम अ लङ टर्म सिरियस सोर्स अफ इन्कम इफ वी नो हाउ टु डु इट। पहिला कसरी गर्ने थाहा पाउनु चाहिँ जरुरी छ। फलाना गरेँ त्यस कारणले म झ्याप्प किनिदिन्छु भन्ने होइन। अलिकति 2-4 महिना, 6 महिना, 8 महिना, 1 वर्ष मटेरियल खोज्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, मटेरियलमा लगानी गर्नुहोस्, ट्रेनिङ लिनुहोस्, कि सेमिनारमा भाग लिनुहोस्। आखिर समय लिन्छ। हामी चाहिँ 10 वर्षको स्कुल र 8-9 वर्षको युनिभर्सिटी र 5-10 वर्षको जागिर खाँदाखेरि बल्ल यो एक्सपिरियन्स हामीले गेन गरेका छौँ। त्यति गर्दा पनि तपाईँले अब आफ्नो इन्कम र तलब हेर्नुभयो भने हामीले गरेको मेहनत अनुसार त छ जस्तो लाग्दैन। त्यति समय र ऊर्जा हामीले खर्च गरेका छौँ। त्यति समय दिएका छौँ। यति छिटो चाहिँ तपाईँहरूले भन्ने बित्तिकै भोलि नै यो हुन्छ भन्ने होइन। इट टेक्स टाइम। तर जसले सिक्न खोज्छ उसले सक्छ। हुनसक्छ हामीले यो 40-50 को उमेरमा आएर सिकिरहँदा त्यही चिज 15 वर्षबाट सिक्या भए 5 वर्षमा थाहा हुन्थ्यो। अर्को बाँकी रहेको तपाईँको 30 वर्ष त यसबाट इन्जोय गर्न सकिन्थ्यो होला। त्यसकारण यो चिजहरू आफूले मात्रै सिक्ने होइन, आफूले आफ्ना बच्चा-बच्चीहरूलाई पनि यो छ है, यो पनि एक प्रकारको क्षेत्र हो, थाहा पाउने प्रयास गर भनेर भन्न पनि डराउनु हुँदैन। हाम्रो एजुकेसनका साथसाथै यो चिजलाई पनि अगाडि लान्छ। आखिरी तपाईँको लास्ट टर्ममा चाहिँ तपाईँलाई अर्निङ इम्पोर्टेन्ट छ। त्यो अर्निङ बिना तपाईँको लाइफ चल्दैन। दोस्रो, तपाईँको विद्यता भन्छ नि अब एजुकेसन र यो क्यापिटल ग्रोथसँग कुनै सम्बन्ध छैन। इन्टेन्सन एन्ड इन्फर्मेसन म्याटर्स। यो फाइनान्सियल सेक्टर भनेको यस्तो सेक्टर हो जुन चाहिँ लेभल प्लेइङ फिल्ड हो क्या। जोसुकैले पनि चाहे त्यो एसएलसी पनि पास नगरे होस् अथवा तपाईँ पिएचडी नोबेल पुरस्कारै प्राप्त गरे होस्, त्यसले केही फरक पार्दैन। यस मिनिमम केही चिजहरू सिक्यो र फलो गर्यो भने एनफ। र यसमा चाहिँ कसैको भाग कसैले लुट्दैन। जसले जोसुकै किन्न नि सक्छ, बेच्न नि सक्छ। मात्र के हो भने उसले स्किल गेन गरेको छ कि छैन, त्यहाँबाट उसले एउटा पेसा नै बनाउन सक्छ मान्छेले। तपाईँले 1 लाख लगानी गरेर एउटा रेस्टुरेन्ट खोल्नुभन्दा 1 लाख लगानी गरेर 30-40% को रिटर्न तपाईँले ल्याउन सक्नुभयो भने क्यास पनि तपाईँसँग, पैसा पनि तपाईँसँग, अनि तपाईँको समय पनि तपाईँसँग। यो सब मान्छेको आफ्नो चाहिँ तपाईँको सोच्ने तरिका हो। एउटा इम्पोर्टेन्ट चिज मैले चाहिँ के रियलाइज गरेँ यो विभिन्न भिडियोबाट अथवा भने स्टक ट्रेडिङ इज हार्ड टु टिच, हाउएभर इजी टु लर्न इफ वी आर इन्थुजियास्टिक। मैले यो भिडियो भनिरहँदा म धेरै मान्छेहरूलाई यो चिजहरू बारेमा सोच्नुहोस्, पढ्नुहोस्, जान्नुहोस्। तपाईँ अर्कोलाई घन्टाको तपाईँ आवरले $6 अथवा 6 पाउन्डमा काम गरेर त्यत्रो समय खर्च गरेर गरिरहनु भएको छ। केही समय आफूले खर्च गरेर सिक्नुहोस्, त आफ्नो बिजनेस क्रिएट हुन्छ। त्यो बारेमा बुझ्नुहोस् भन्ने उद्देश्यले पनि मैले यो भिडियो ल्याएको। तर मैले कमै मान्छेलाई मात्रै इन्ट्रेस्ट राखेर यस बारेमा बुझ्न प्रयास गरेको मैले
थाहा पाएँ। जबसम्म भित्रैबाट यो मैले जान्नुपर्छ भन्ने लाग्दैन, तबसम्म मान्छेले सिक्दैन। त्यो यो हार्ड टु टिच भनेको कारण थियो। तर इजी टु लर्न। फलो गर्यो भने, सिक्यो भने किताब, भिडियो, सङ्गत, सेमिनार गरेमा तपाईँ सहभागी हुनुभयो भने तपाईँले एभ्रीडे लर्न गर्नुहुन्छ। त्यही भएर हार्ड टु टिच बट इजी टु लर्न। एकचोटि सिकेपछि यो मर्ने बेलासम्म काम लाग्छ। अर्को इम्पोर्टेन्स के हो भने इन्फर्मेसन इज पावर बट इट्स वर्थलेस अन्टिल द्याट इज युज्ड फर एक्जिक्युसन। तपाईँसँग इन्फर्मेसन छ तर त्यसलाई एक्जिक्युसनमा जानु भएन भने त्यो इन्फर्मेसन चाहिँ युजलेस हो। कहिलेकाहीँ तपाईँको पावर छ तर एक्जिक्युसनमा जानु भएन भने तपाईँसँग किन्न सक्ने क्षमता तपाईँसँग $20,000 छ तर तपाईँलाई लाग्छ कि फलाने स्टक चाहिँ माथि गइरहेछ। हामी भन्छौँ बिटकोइन माथि गइरहेछ, इथेरियम माथि गइरहेछ। तपाईँसँग छ पैसा तर तपाईँलाई त्यसलाई एक्जिक्युट गरेर बटन क्लिक गर्ने तपाईँको पावर छैन भनेदेखि तपाईँको त्यो इन्फर्मेसनको पनि केही काम छैन। यस्तै पैसा मात्रै भएर त्यो पैसा भनेको पावर पनि हो। इन्फर्मेसन एउटा पावर, तपाईँसँग मनी एउटा पावर किनभने तपाईँसँग किन्न सक्ने क्षमता छ। तर त्यो क्षमताको प्रयोग चाहिँ गर्न डराइरहनु भयो भने चाहिँ के हुन्छ भने त्यो इन्फर्मेसन अथवा त्यो पावर चाहिँ को कुनै काम छैन, त्यो चाहिँ छ भन्ने हो। त्यो मात्रै हो। यसको अर्थ अन्धाधुन्दा किन्ने भनेको होइन। पावरलाई थाहा छ, ढुक्क छ, तैपनि डराउनु भनेको चाहिँ के हो भने त्यो पावरको युटिलाइज नगरेको भन्ने बुझिन्छ। अब इम्पोर्टेन्ट चिज देयर आर रिस्क अन्टिल वी नो हाउ टु म्यानेज प्रोपरली। हामीलाई थाहा छ जहाँसुकै रिस्क छ तर रिस्कलाई क्यालकुलेटर रिस्क लिने। अब त्यसकारण इम्पोर्टेन्ट भनेको क्यालकुलेटेड रिस्क टेकर हुने। जब हामीलाई लाग्छ हाम्रो क्यालकुलेटेड रिस्कले काम गरिरहेको छ, हाम्रो रिस्क लिन्छौँ, थोरै रिस्कमा कहिले रिस्क हुन्छ, थोरै मनी तपाईँको लुज हुन्छ। अब फेरि अनि अरूले बनाउँछ अनि नेट चाहिँ प्रफिट छ। व्यवसाय चलिरहेको छ भने ग्रेजुअली आफ्नो एक्सपोजर बढाउनुहोस्। $2,000 खातामा राखेर अनि $2,000 $1,00,000 बनाउँछु भन्ने सपना नदेख्नुहोस्। 2,000 ले काम गरिरहेको छ भने 2 लाई 5 बनाउनुहोस्, 5 लाई प्रफिट गरेर 7 बनाउनुहोस्, 7 मा अर्को 5,000 थपेर 12 बनाउनुहोस्, त्यसपछि फेरि प्रफिट गरेर 16 बनाउनु, अर्को 20,000 थप्नुहोस्। त्यसले के देखाउँछ भने तपाईँको बिजनेस इज वर्किङ, तपाईँको क्यापेबिलिटी इज वर्किङ। त्यसकारण तपाईँले दिएको समय र तपाईँको मनीको त्यो समय र मनी जुन तपाईँले लगानी गरिरहनु भएको छ त्यो वर्थ छ। यस्तो बनाउनु सिक्यो कि तपाईँले आफ्नो तलब आएको बिर्सियोस्। यो महिना मेरो तलब कति आयो भन्ने कुरा पनि एक दिन बिर्सियोस्। त्यो लेभलको फन्डिङ र तपाईँको अर्निङ जेनेरेसन गर्ने लेभलमा पुग्नुभयो भने बल्ल तपाईँले अब मेरो वैकल्पिक स्रोत भयो भन्ने बुझिन्छ। एकैचोटि मिलियन चाहिँ तपाईँको पनि कुरा गरे होइन, लाखौँ कुरा गरे होइन। 5,000 बाट सुरु गर्नुहोस्, 10 पुर्याउनुहोस्, ग्रेजुअली कन्फिडेन्स बढाउनुहोस्, 15 गर्नु, पैसा थप्नुहोस्। अनि 1-2 लाखको एकाउन्ट बनाउनु भयो भने 1-2 लाख एकाउन्टले चाहिँ जुन जेनेरेट गर्छ, त्यसमा तपाईँले दिएको समय, लगानी सबै चिज हेर्दाखेरि तपाईँको बल्ल एउटा बिजनेसको फर्म हुन्छ। त्यसको रिटर्नले तपाईँले के आफूलाई के खर्च गर्न सक्नुहुन्छ। यो कुरा गरिसकेपछि अब म सधैँ यो एउटा भिडियो चाहिँ मैले भन्ने गरिरहेको छु, जबसम्म वैकल्पिक आम्दानी चाहिँ हामीहरूले आम्दानीको स्रोत बनाउँदैनौँ तबसम्म हामीले मर्ने बेलासम्म काम गरिराख्नुपर्छ। स्टकमा राम्रो के छ भने तपाईँले बाई गरिदिनु, त्यसपछि तपाईँले केही गर्नु पर्दैन। तपाईँको लागि काम अरूले गर्छ। अरू बायर छन्, उनीहरूले प्राइस अप गर्छन्, माथि लान्छन्। खालि हाम्रो काम भनेको एक्जिक्युसन, किन्ने र बेच्ने, यसो हेरेर गर्ने। तल गयो भने होइन अब चाहिँ यो धेरै रिस्क लिनुहुन्न, यसले काम गरेन भने बेच्ने, अनि फेरि मुभ अन। इट्स अ नम्बर गेम। यो यदि तपाईँले स्टक मार्केटमा तपाईँले चाहिँ आफैले गर्न सक्नुहुन्न भने त्यहाँ धेरै तपाईँको इन्डेक्स फन्डहरू छन्, अरूलाई गरेर दिनुहोस्। 12-13%, 10-12%को कम्पाउन्डेड रिटर्न उनीहरूले दिन्छन्। लङ रनमा त्यो पनि तपाईँको प्रफिटेबल हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। सक्नुहुन्छ भने आफै गर्नुहोस्, बढी प्रफिट हुन्छ। सक्नुहुन्न भने अरूलाई म्यानेज गर्न दिनुहोस्। तर म्यानेज गर्न दिँदाखेरि अलिकति लो कस्ट फन्डहरू रोज्नुहोस्। तपाईँको अर्ली रिटायरमेन्टलाई यसले हेल्प गर्छ। यी चिजहरू पनि मैले बिस्तारै आफूले पनि यो सिक्दै गएपछि अनि मैले सेयर गर्न सुरु गरेँ। किनभने हामीसँग नलेज ग्याप छ। हाम्रो स्कुलिङ नै यस्तो छ कि यस्तो कुरा हामीलाई सिकाइएन। तर हामीहरूले यो चिजमा ख्याल गर्नुपर्छ। ल, आज मेरो यो भिडियो यति गर्दै म बिस्तारै टुङ्ग्याउँछु।
तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने साँच्चैकै यो भिडियो युजफुल छ र अरूले पनि यो कुराहरू अ, अ, जानून् भन्ने लाग्छ भने तपाईँलाई यो भिडियो सेयर गरिदिनुहोस् र अरू साथीहरूलाई पठाइदिनुहोस्। उनीहरूले पनि योबाट केही फाइदा लिन सक्नुहुनेछ। मैले भने मेरो भिडियोबाट एकजनाले मात्रै केही नयाँ कुरा सिक्नुभयो अथवा एउटा लुजिङ ट्रेडर्स विनर तपाईँको बन्नुभयो अथवा स्टक मार्केटमा गुमेको पैसा स्टक मार्केटबाटै उठाउनु भयो अथवा यसले प्रेरित गरेर कोही नयाँ मान्छेलाई सिक्नलाई प्रेरित गर्यो भने एकजना मात्रै त्यो भयो भने पनि मेरो यो प्रयास सफल हुनेछ भन्ने मैले आशा गरेको छु। त्यही हो। अब बिस्तारै मैले अब अर्को भिडियोमा मैले अगाडि गरेका स्टकहरू चाहिँ कहाँ पुगे भनेर म कुरा गर्दै जानेछु। कुन विनर भयो, कुन लुजर भयो त्यो पनि कुरा गरिन्छ। खालि विनरको मात्रै कुरा गर्ने छैन। लुजर भयो, कुन चाहिँ मैले अब मलाई लाग्यो कि यसले अब काम नगर्न सक्छ भने चाहिँ बिचमा पनि कुनै मैले क्लोज गरिदिन्छु। त्यस्ता चिजको पनि मैले कुरा गरेको छु। ताकि यस्तो नलागोस् कि मैले जहाँ किन्छु त्यो चाहिँ खालि माथि नै जान्छ, तल पनि जान्छ। मैले भने तल जाँदाखेरि चाहिँ त्यहाँ रिस्क म्यानेजमेन्ट, रिस्क कन्ट्रोल सिस्टम छ त्यसले अटोमेटिक थोरै लसमा आउट हुन्छ। माथि जाने चाहिँ जस्ट फलो इट चाहिँ तपाईँको क्लोज गर्दै, नयाँ बाई गर्दै, आफ्नो एकाउन्टमा एड गर्दै ग्रेजुअली आफ्नो फन्ड अनुसार थोरै फन्डले तपाईँको सुरु गर्दै सिक्दै म पनि त्यही स्टेजमा छु। तर इट्स वर्किङ। अब चाहे त्यो तपाईँको 5,000 को फन्ड हो, चाहे 5 लाख हो। यो भनेको खालि के हो भने म्याग्निफाई गर्ने हो अथवा स्केल बढाउने हो। तपाईँले चाहिँ एउटा सेयर किन्ने ठाउँ किने पनि 5 वटा किने पनि 100 वटा किने र 1000 वटा किने पनि तपाईँको त्यसको रेट एउटै हो। खालि आफ्नो पुँजी अनुसार मान्छेले सेयर किन्ने हो। नलेज गर्ने एजुकेसन तरिका 100% सेम। ल अहिले थ्याङ्क यू भेरी मच। यहाँहरू सबैजनालाई ह्याप्पी क्रिसमस। राम्रोसँग इन्जोय गर्नुहोला र तपाईँको केही प्रतिक्रिया, केही कमेन्ट छ भने तपाईँ लेख्नुहोला र मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने केही इन्फर्मेसन सेयर गर्न चाहनुहुन्छ भने यहाँ तल इमेल छ, इमेलमा सम्पर्क गर्नुहोस् अथवा मेसेज गर्नु मेसेन्जरमा चाहिँ गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म बिदा हुन्छु। थ्याङ्क यू भेरी मच।